अब रविले निर्मला पन्तको हत्यारालाई होइन समाउँछु भन्नुभएको छ भनेपछि अब के उहाँ सफल हुनुहुन्छ यो विषयमा? रविले कसलाई समाउने अरे? निर्मला पन्तलाई न्याय दिने ए त्यो क्षतिपूर्ति अलिअलि गृहबाट पठाइदिन्छन् होला। यिनले चाहिँ नि रत्न पार्कको एउटा बगलीमारलाई समातेर कस्टडीमा राखिदिएछन् भने ल सेलआउट गरिदिउँला, ल सेलआउट गरिदिउँला, सेलआउट गरिदिउँला। मसँग कुराकानीको लागि अभियन्ता डिलीराम सर हुनुहुन्छ। नमस्कार सर, स्वागत छ। हजुर नमस्कार, धन्यवाद। बडो गजब भयो होइन यो नेपाल, बरु वर्ल्ड कप त्यति रोमाञ्चक थिएन, नेपाली राजनीति यति रोमाञ्चक भइरहेको छ अहिले, कस्तो लागिरहेको तपाईँलाई? तपाईँको चाहिँ नि रवि लामी छाने जो उप प्रधानमन्त्री तथा गृहमन्त्री पूर्व पत्रकार भन्नु, उनी पत्रकारै होइनन्, उनी कार्यक्रम प्रस्तोता हुन्। रवि लामी छानेले कहाँ पत्रकारिता पढाएर छन् ल भन्दैछु मलाई, त्यसो भए उनीहरूले तर गरे त हुन् नि पत्रकारिता, होइन उनले पत्रकारिता गरेकै हुन् भने उनी कुनै तपाईँको टेलिभिजन कार्यक्रमको कार्यक्रम प्रस्तोता हो कि, पत्रकार भन्न मिल्दैन। पत्रकार पढ्नु पऱ्यो नि त पत्रकारिता, कुन कलेजमा पढाएर छन् रवि लामी छानेले? अब यहाँ रमाइलो कुरो सुन्नुहोस्, अब तपाईँले जुन भन्नुभयो नि रोमाञ्चक भयो भन्नुभयो नि, अब यहाँ त अहिले के सुनिँदैछ भनेदेखि राप्रपा पनि सरकारमा जाने 90% चाहिँ नि तपाईँको चाहिँ नि है त्यहाँ पार्टीका चाहिँ नि केन्द्रीय सदस्यहरूले चाहिँ नि भनिसकेपछि त 100% हो, जानुपर्छ। र मैले त विशेष गरी राजेन्द्र लिन्दन जो अध्यक्ष हुनुहुन्छ दाइलाई मैले चाहिँ नि है अनुरोध गरेँ, त्यो रवि बिचरा एक्लै भयो बा एक्लै भयो त्यो पठाइदिनु पऱ्यो त्यो ज्ञानबहादुर भाइलाई, मन्त्रालय एउटा जिम्मेवारी दिनु पऱ्यो नि त, किनभने अर्थमन्त्री हुन्छु कहिले प्रधानमन्त्री हुन्छु भनेर चाहिँ सञ्चार माध्यममा मैले सुनेको थिएँ त्यो भाइको होइन। अनि त्यस पछाडि चाहिँ नि माधव नेपाल पनि जाने नि भए, प्रेम आलेलाई पठाइदिनु पऱ्यो है। अब यस्तै यस्तै चाहिँ दुई चारजना त्यहाँ भयो भने आनन्द आउँछ के जनतालाई पनि, यिनीहरूका हिजोका चाहिँ राम राज्य आदि इत्यादि जे जे भनेको थिएँ नि त, प्रचण्डले तपाईँको चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि रवि लामी छानेले त्यो कार्यक्रमबाट हटाएको हो नि, तिनै चाहिँ प्रचण्डका ठाउँमा जानुपर्छ रवि लामी छानेले। र एउटा कुरो अझै पनि म के भन्छु भने आम नेपाली जनता हो, अझै पनि तपाईँहरूको चाहिँ हात हातमा मोबाइल छ, तपाईँहरू हेर्नुहुन्छ हाम्रा कुराहरू सुन्नुहुन्छ, अहिले पनि मैले विनम्रतापूर्वक अनुरोध गरेँ, गाली त मलाई आउँछ मलाई थाहा छ राम्रोसँगले, रवि लामी छाने यो देशको चाहिँ नि उप तथा उप प्रधानमन्त्री तथा गृहमन्त्री हुन् नि, एउटा कुरो प्रष्ट हुनुहोस् उनी नेपाली नागरिक नै होइनन्, फेरि पनि भनिदिन्छु म रवि लामी छाने एक होइनन्, दुई होइनन्, तिन होइनन्। र मैले भन्ने गरेको छु नि नेपालका कुनै पनि तपाईँको चाहिँ नि प्रशासनहरू हाम्रो ग्रिपमा छैनन् भनेको हाम्रो नियन्त्रणमा छैनन्, जस्तो तपाईँको चाहिँ नि गृह प्रशासन भयो है, अब त्यो त रविकै हातमा पुग्यो किनभने उनले त उनको जुन नागरिकताको त लफडा छ त्यो त उनले त डिस्मिस पार्नु नै छ है, त्यसो भए उनीहरूले उनी विशुद्ध चाहिँ नि अमेरिकी नागरिक हुन् र अमेरिकी नागरिकको चाहिँ हैसियतमा उनले चाहिँ नेपालको सदनमा चाहिँ तपाईँको चाहिँ के भन्छ शपथ खाए र चाहिँ उप तथा चाहिँ गृह, अब उनलाई त अहिले के चाहिएर छ भनेदेखि उपसभामुख पनि चाहिएर छ। त्यसो भने फेरि राजेन्द्र लिन्दनलाई मेरो अर्को अनुरोध, दाजु ज्ञानबहादुर भाइलाई सभामुख क्लेम गर्नुहोस्, अनि रविले किन चाहिँ तपाईँको उपसभामुख मात्रै क्लेम गरे, पाइन्छ राष्ट्रपति माग्ने हो रवि छाड्ने होइन, ठोक अवस्था यस्तो छ हेर्नुहोस् भनिसकेपछि यहाँ जसलाई जे जे पहिले चाहिँ यो 10 वर्ष धनयुद्ध थियो नि, धनयुद्धका पालामा चाहिँ कहीँ तपाईँको चाहिँ नि ब्याङ्क फुटाएका हुन्छन् नि, लुटेका हुन्छन् नि, डाका मुद्दा त प्रचण्ड बाबुरामलाई लाग्यो हो नि, अनि कथम कदाति त्यो चाहिँ उनीहरूले त्यो लुटेको पैसा लिएर भाग्दै गर्दाखेरि सेना प्रहरीले कहीँ चाहिँ त्यो धराप छापेर डाङडुङ भयो भने भाग्थ्यो नि, भागिसकेपछि कति छ त भन्दा त्यो दर्जा नि चाहिँ भागभन्डा गर्थे कि दर्जा अनुसारको, यहाँ कति कति के छ त्यो अनुसार, अनि त्यही अनुसारले अब चाहिँ दर्जानी भनेको अब चाहिँ आफ्नो चाहिँ औकात हैसियत अनुसार अब ककाललाई कहाँ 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 चाहिँ मालदार मन्त्रालयहरू छन् भागभन्डा गरेर लुट, किनभने नेपाली जनता लुटिन तयार छन्, नेपाली जनताको पक्षमा मैले चाहिँ बोल्दाखेरि मलाई नै गाली गर्छन् भने मैले यो के भन्नु, अब तपाईँलाई त धेरैले आरिस गर्यो भन्छन् कि डाहा गर्यो भने के को आरिस के को डाहा, मैले त नि केही कुरो कोहीसँग मागेको छु र मैले पाइन र डाहा गरेँ भन्नु, तपाईँलाई रवि लामिछाने मन पर्दैन त्यही भएर विरोध गर्दै हुनुहुन्छ तपाईँ, होइन रवि लामिछाने नेपाली नागरिक नै होइनन्, कस्तो के डाहा, नेपाल नागरिक नभएको भए गृहमन्त्री हुन्छ सर, हुँदो रहेछ हुँदो रहेछ त्यही नभएर त भए त, तर उनले त मेरै विषय किन नहोस् निष्पक्ष छानबिन हुन्छ भनेका छन् नि त, गएर देखाउनु पऱ्यो नि देखाउनु परेन, अनि ऊ विभागीय मन्त्री भइसके पछाडि उसको विषयमा चाहिँ तपाईँको चाहिँ त्यो चुइका बोल्न मिल्छ, अदालतले पनि सुनवाई गर्दैछ 22 गते भन्ने कुरा छ, होइन अदालतको त त्यो पेसी चढ्छ के हुन्छ त टार्दै जान्छन्, रवि लामी छाने बाँचुन्जेल चाहिँ यो अदालत यो व्यवस्थामा फैसलै हुँदैन भनेपछि, यदि अदालतले आफ्नो मर्यादा अलिकति पनि जोगाउन चाहन्छ भने 22 गते नै रवि लामी छानेलाई सिधै चाहिँ 3-7 वर्ष त प्रचलित एन नियम कानुन अनुसार है खोरमा पठाए हुन्छ, त्यस्तो हुन्छ र सम्भावना छ,
होइन त्यही त सम्भावना देख्दिनँ। अदालतले आफ्नो गरिमा अलिकति बचाउन चाहन्छ भने त्यो निर्णय गर्नुपर्छ। तर एउटा कुरा विचार गर्नुहोस्, जति बेला शालिग्रामको चाहिँ आत्माले पनि चाहिँ तपाईँको चाहिँ तडपिराखे होला है, शालिग्राम पुरासैनीको कुरो गरिरहेको छु, रवि लामिछानेले के भन्यो भनेदेखि हिजोको सुन्नुभयो नि तपाईँले अभिव्यक्ति, निर्मला पन्तका हत्यारा बलात्कारीहरूलाई कानुनी दायरामा ल्याउने छु भनिरहँदा रवि लामिछानेको त भिडियो फुटेज सुरक्षित छ, म यहाँ चाहिँ नि कारागारबाट निस्किएको अथवा कस्टडीबाट निस्किएको आधा घन्टाभित्रमा पुरा सैनिकको चाहिँ हत्यारालाई मैले चाहिँ नि एरेस्ट गराउँछु भने हो कि होइन? अनि उनी आफै मुसेको केसमा त चाहिँ उनले चाहिँ आधी घन्टामा चाहिँ एरेस्ट गराउँछु भनेको अहिलेसम्म गराएको छैन भने निर्मलाका पछि किन लागे अरे? त्यसो भए उनीहरूले, म त भन्छु अहिले पनि राजेन्द्र दाई, मैले तपाईँलाई दुई हप्ता अगाडि नै मैले त्यहाँदेखि फोनमा मैले भनिदिएको थिएँ, त्यो ज्ञानबहादुर भाइलाई तपाईँसँग टसाइदिँदैछन् कुन शक्तिले हो, त्यो यी दुवैजनालाई थाहा छ। मैले जुन कुरो भनिरहेको छु नि, रविले सुन्ने हो, त्यो ज्ञानबहादुर भाइले सुन्ने हो भनेदेखि यी सबै कुरो छर्लङ्ग यिनीहरूलाई थाहा छ। खनालले जे बोलिरहेको छ ठिक बोलिरहेको छ, जनता नै अब हाम्रा पक्षमा छन् त अब के गर्ने भन्ने हिसाबले यिनीहरू चाहिँ चल्या छन्। त्यसो भए उनीहरूले प्रष्ट हुनुहोस्, रवि नेपालको नागरिक होइन, मलाई त्योभन्दा अरू केही भन्न जरुरी छैन। भनेपछि अब अदालतले पनि निष्पक्ष एउटा रिजल्ट दिन्छ भन्नेमा आशंकै छ। रवि लामिछानेलाई तपाईँको चाहिँ नि त्यो चितवन जिल्ला अदालतमा भोलि फैसला हुँदै थियो भने आजै चाहिँ तपाईँको चाहिँ अमेरिकाको कुनै एउटा नियोगबाट न्यायाधीशलाई फोन गरेर उसलाई रिहा गर्नु भन्ने आदेश दिएपछि रवि रिहा भए हुन्। त्यति मात्र होइन, तपाईँको यही सर्वोच्च अदालतले तपाईँको चाहिँ शेरबहादुर देउवालाई जुन परमादेशको चाहिँ नि जुन सरकार गठन गर्ने ढोका खोलिदियो नि, त्यो पनि तपाईँको सिआइए अमेरिकैबाट चाहिँ नि न्यायाधीशलाई फोन गरेर चाहिँ त्यो निर्णय भएको हो भन्ने कुरो त स्वयं चाहिँ नि तपाईँको चाहिँ नि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति त पक्कै सुन्नुभयो होला तपाईँहरूले। भनेपछि यो देशको चाहिँ नि यन्त्र प्रशासन कसरी चलेको रहेछ भन्ने कुरो त योभन्दा राम्रो उदाहरण मैले अरू के दिनु तपाईँहरूलाई? अब ज्ञानेन्द्र साईको कुरा गर्नुभयो तपाईँले, उहाँलाई कुन मन्त्रालय दिँदा चाहिँ उहाँले राम्रो काम गर्न सक्नुहुन्छ? है, त्यो भाइलाई त सभामुख बनाइदिएदेखि हुन्थ्यो कि, सभामुख कि त चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीमा रहर गरिरहेको छ, नभए त्यो सुकुम्बासीले फेरि छोड्दैनन् होला होइन। रमाइलो त रमाइलै हुन्थ्यो, सभामुख नै चाहिन्छ ज्ञानबहादुर भाइलाई। किन कारण चाहिँ, कारण चाहिँ किन भन्दाखेरि हेर्नुहोस् है, यो देशमा चाहिँ नि तपाईँको चाहिँ प्रधानमन्त्री नै प्रचण्ड, सभामुख ज्ञानबहादुर भाइ, गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री तपाईँको के छ भन्दाखेरि विष्णु पौडेल सुकुम्बासी, त्यस पछाडि अर्का चाहिँ नि मन्त्री छन् नारायण काजी सर। यी नारायण काजीको चाहिँ नि तपाईँको चाहिँ के रहेछ त भूमिका भन्दा, दस वर्ष जनयुद्ध धनयुद्ध जे भने तापनि यिनको काहीँ कतै भूमिका थिएन, बरु बन्दुक बोकाएर हिँडेका दुर्गा प्रसाईले चाहिँ बारम्बार भनिरहेछन् नि त है। अब यी मान्छेले चाहिँ समन्वय गर्दा रहेछन् भारतमा बस्ने 62-63 चाहिँ जनआन्दोलनता कहाँ कुन नेतालाई कहाँ कसरी चाहिँ व्यवस्थापन, त्यसको कारणले गर्दाखेरि यिनले बारम्बार चाहिँ नि मन्त्री हुने अवसर पाइरहेका छन्। र यो मुलुकमा मन्त्री हुन, प्रधानमन्त्री हुन अथवा यो उच्च ओहदामा पुग्नका लागि विदेशीको चाहिँ तपाईँको दासत्व स्वीकार गरेको व्यक्ति नै हुनुपर्छ भन्ने उदाहरण चाहिँ तपाईँको वर्तमान चाहिँ नि मन्त्री परिषदका चाहिँ सदस्यहरूको भूमिकाले पनि स्पष्ट पार्छ। अब रविले निर्मला पन्तको हत्यारालाई होइन समाउँछु भन्नुभएको छ भनेपछि अब के उहाँ सफल हुनुहुन्छ यो विषयमा? रविले कसलाई समाउने अरे? निर्मला पन्तलाई न्याय दिने, ए न्याय दिने, न्याय त्यो क्षतिपूर्ति अलिअलि गृहबाट पठाइदिन्छन् होला। यिनले चाहिँ रत्नपार्कको एउटा बगलीमारलाई समातेर कस्टडीमा राखिदिएछन् भने यसलाई सेल्युट गरिदिउँला। यिनलाई यिनलाई यहाँ सुन्न, हिजो एयरपोर्टतिर कता जाँदै थियो नि, आज राजधानी विभाग पुग्नुभयो, किन पुग्छन्, किन विभागीय मन्त्रीहरू स्पोर्टमा किन जान्छन् थाहा छ? पहिले पञ्चायती व्यवस्थामा तिमीहरू के हुँदो रहेछ भन्दाखेरि छड्के हान्न जान्थे, राजा स्वयं चाहिँ तपाईँको चाहिँ नि भेष बदलेर जाने, यी त धेरै घटनाहरू आइसकेका छन् नि त होइन। अनि मन्त्रीहरू पनि चाहिँ तपाईँको भेष बदलेर जाने, कहाँ के कसो आदि इत्यादि त बुझ्नका लागि जान्थे। अब अहिले भनेको 46 यता विशेष गरी 62-63 पछाडि त तपाईँको चाहिँ छापामा आउँछन् नि, एयरपोर्टमा यस्तो भयो, यति केजी सुनको तस्करी भयो, यो भयो, त्यो भयो, दायाँ भयो, बायाँ भयो भनिसके पछाडि सबै सेटिङ मिलाएको हुन्छ, यो सूचना कहाँबाट चाहिँ आउट भयो त भन्ने चाहिँ विभागीय मन्त्रीलाई डर हुन्छ र निरीक्षणका लागि गएको भन्छन्। यहाँ कहाँबाट चाहिँ यो सूचना बाहिर्यो, तिमीहरूलाई चाहिँ के टेन्सन गरेर अर्को टोली पठायौँ कि राम्रोसँगले काम गर्छौ, यो खिसिक्क कसैलाई थाहा हुनु हुँदैन भनेर त्यो कडा निर्देशन दिनका लागि गा हुन्छन्। र राजधानीको चाहिँ नि अब कुरो गरिहाल्नु भयो तपाईँले होइन, व्यापक जनगुनासो थियो नि त, जनगुनासो थियो, रवि पुगे होइन, ल अझै पनि म यहीँ छु, तपाईँहरू यहीँ हुनुहुन्छ, रवि चाहिँ नि मन्त्रालयमै छन् है, एक महिनाभित्रमा तपाईँको चाहिँ नि सुधार भएछ भनेदेखि नि अनि कुरा गरौँला, काठमाडौँ छोड्नुहुन्छ,
काठमाडौँ किन छाड्ने, किन छाड्छु म मेरो मातृभूमि, छोड्ने भए त जमानामै छोड्थेँ नि मलाई। सुन्नु न, जस्तो आइतबारदेखि यिनीहरूको जस्तो यो 3:30 बजेदेखि चाहिँ त्यो पासपोर्टको फर्म अनलाइन जुन खुल्छ नि त्यो सबै चाहिँ कहाँ छ भन्दाखेरि त्यो निश्चित चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई बाँड्या हुन्छ, उनीहरूले भरेकोमा मात्रै हुन्छ, अनि पब्लिक चाहिँ गएर त्यहाँ गर्नु पऱ्यो, पैसा टन्न बुझाउनु पर्छ है। त्यही गलत कार्यको त उनले अब त्यसलाई समाधान गर्छ। अहिले यसलाई यहाँ के छ भन्दाखेरि त्यहाँ सुरेन्द्र कुमार हो कि के यादव भन्ने चाहिँ नि त्यहाँको चाहिँ प्रमुख हुनुहुँदो रहेछ, उहाँको चाहिँ मैले अघिल्लोपल्ट कहाँ कता कुन पत्र पत्रिकामा सञ्चार माध्यमै मैले चाहिँ सुनेको, आइतबारदेखि चाहिँ यसलाई केही चाहिँ अलिकति होलो गर्ने भन्ने कुरो थियो। त्यो रवि लामिछाने मन्त्री हुनुभन्दा अगाडिको समाचार है हो, त्यो नियमअनुसार नै भएको थियो। अब रविले जस लियो भने बेग्लै कुरो, जस्तो तपाईँको सिक्किमका मुख्यमन्त्री पवन चामलिङको चाहिँ कार्यकालमा जे जे आयोजनाहरू भएका थिए नि, अहिले अर्को त्यहाँ त चाहिँ अर्को चाहिँ मुख्यमन्त्री होइन, अब काम गर्दै जाँदाखेरि उनका पालामा भयो भनेर जस लिनु जस्तै हो। राजधानी चाहिँ विभाग पनि केही आइतबारदेखि सुधारिएछ भने रविले जस लिनु भनेको चाहिँ त्यही हो, किनभने यो योजना भनेको सुरेन्द्र यादवको हो, रविको होइन, पक्का कुरो बुझ्नुहोस्। भनेपछि रवि सफल हुन्छन् भन्ने तपाईँलाई थाहा भइसक्यो? होइन, भइदिए हुन्छ, सफल असफलताको कुरो होइन, यिनीहरूका हिजो चाहिँ त्यो टेलिभिजनमा ट्याउँ कराउँछ नि, यिनै चाहिँ खड्गाउली यिनै प्रचण्ड आदि इत्यादि भनेर होइन, उनकै ट्याङमुनि छिर्नु पर्नु परेन। उनले फोहोर सफा गर्न जाँदा म कहिले काहीँ फोहोरी जस्तै देखिन सक्छु, उस्तै देखिन सक्छु, तर नझुकिनु होला भनेर पहिल्यै भनिसकेको। नझुकिनु भनेर झुकिहाले त चितवनका जनता, मुलुकभरिका जनता झुकिए, किन झुकिए त भन्दाखेरि केही गर्ला कि भनेर हो नि। यो सफा गर्न गएको मान्छे फोहोरी त हुन्छ नि सर, यता हुन् न यता हुनु फोहोरी। अहिले सुन्नुहोस् मुलुकको चाहिँ नि तपाईँ सोध्नुहोस् जो कोही रिटायर भएकालाई, जो इमान्दार कर्मचारीहरू छन् गृह प्रशासनमा, तपाईँको चाहिँ गृहमन्त्री हुनका लागि किन मर्यादा गर्छ मान्छे? रविको त सञ्जाल चाहिँ मुलुकभरि छ नि, कहाँ कहाँबाट दाम लिने भन्ने कुरो रविलाई राम्रोसँगले थाहा छ। यिनी पैसा भनेपछि जे पनि गरेर तयार हुने मान्छे हुन्, यो त मिथ्या आरोप लाउँदै हुनु, मिथ्या आरोप। रविको चाहिँ परिवारको आर्थिक हैसियत हेर्नुहोस् र तपाईँको चाहिँ त्यो अस्ति मन्त्री हुनुभन्दा अगाडिको चाहिँ हेर्नुहोस् न, त्यो त छर्लङ्ग छ त, कस्तो मिथ्या आरोप। उनकै चाहिँ दाजुलाई बोलाएर सोध्नुहोस् न, को तेरो भाइ, को तपाईँको भाइ भनेर सोध्नुहोस् न, भनिदिइरहेको छ नि त मिडियामा, सुन्नुहुन्न। तर अहिले त अब त्यस्तो विरोध छैन, सैद्धान्तिक विरोध मात्रै हो भने नि त अस्ति शपथ गराउनुमा। अनि सैद्धान्तिक विरोध, अनि यो के सिद्धान्त छ? मुलुक लुटेर जनता चुस्नेदेखि बाहेक चाहिँ तपाईँको सिद्धान्त यदि कसैको छ भने मलाई भनिदिनु न, यो चिर छ एउटा भनेर। यो त चाहिँ नि तपाईँको चाहिँ नि कति सकिन्छ लुट्ने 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 नै हो यो चाहिँ नि गणतन्त्र भनेको, जति सक्छस् बाबु लुट, लुटेको पैसा हुन्डी गरेर बाहिर पठा, ठिक छ, भोलि व्यवस्था चाहिँ परिवर्तन भयो, जनता चाहिँ जागे भनेदेखि उतै जा, उतैको नायर त छँदैछ, उतै बस। भनेपछि तपाईँ जस्तो रवि लामिछाने जहिलेदेखि चितवनबाट चाहिँ उम्मेदवारी दिए त्यहीदेखि विरोध गरिरहनु भएको छ तपाईँ, होइन होइन, त्यसपछि जित्दा पनि विरोध गर्नुभयो, सांसद भइसक्दा पनि विरोध गर्नुभयो, त्यहाँ चितवनमा पानी ल्याउँदै गर्दा पनि विरोध गर्नुभयो, त्यसरी नागरिकताको विवाद आयो त्यो पनि विरोध गर्नुभयो, अहिले अब गृहमन्त्री उप प्रधानमन्त्री भइसक्दा पनि तपाईँले उहाँको खुट्टा छोड्नु भएन। यहाँ सुन्नु गृह मन्त्री सुन्नु न, मालदार मन्त्रालयमा त गृह पनि हो नि एउटा, मान्नुहुन्छ नि? यो त यहाँ के हुन्छ भन्दाखेरि मन्त्री भइसके पछाडि त्यहाँ उनको, मैले अघि नै भने उनको चाहिँ सञ्जाल संयन्त्र चाहिँ मुलुकभरि छ, सूचना यिनलाई कसैले दिन्छन्, यिनका चाहिँ मालिक पनि को हुन् भनिरहनु पर्दैन, र यिनले के गर्छन् भन्दाखेरि मुलुकभरिका क्रसरवालाहरू को को छन् लिस्ट बनाउँछन्, र बालकृष्ण उपानेले भने सुन्नु भएन, अधिवक्ता वरिष्ठ अधिवक्ता झलनाथले त 17 अर्ब त कप्लकै पारे भनेको छ नि क्रसरबाट, 17 ठाउँमा 34 भ्याउने चाहिँ मेलो थाल्छन् यिनले। त्यस पछाडि लागु औषधको चाहिँ तस्कर, चेलीबेटी बेचबिखन गर्ने गिरुवाहरू को को छन्, यो त प्रहरी संयन्त्रलाई सबैलाई थाहा छ, यी सबैबाट चाहिँ कुम्ल्याउने हो, हुन्डी गर्दै बाहिर पठाउने, हुन्डी गर्दै बाहिर पठाउने, कसले रोक्ने गृहमन्त्रीलाई? यस्तो बोल्दा तपाईँलाई अप्ठ्यारो पर्दैन? तपाईँ भोलि जेल जानु पर्ला। कसको के खाइदिएको छ र जेल? लगे जान्छु होइन, ए बाबा, जो यो मुलुकको चाहिने नागरिकताविहीन व्यक्ति मुलुकको चाहिने गृहमन्त्रीको कुर्सीमा विराजमान छन् ती व्यक्तिले मैले यति बोल्दाखेरि उनले चाहिँ मलाई जेल लान्छन् भने यो पनि स्वागत योग्य काम हो भनिदिन्छु। यो त जस्तो फिल्मको स्टाइल जस्तै भयो कि, जस्तो त्योभन्दा पनि डेन्जर भयो, तपाईँको साउथ फिल्मका स्टन्ट हुन्छन् नि त्योभन्दा डेन्जर हो भने अघिल्लो दिनसम्म चाहिँ नागरिकता छानबिनकै विषय छ, कमसेकम अलिकति इमान्दारिता नैतिकता थोरै चाहिँ तपाईँको रविसँग थियो भने मेरो चाहिँ नि त्यहाँ चल्दैछ है, चल्दैछ नि, त्यो प्रक्रिया टुङ्गेपछि मात्रै म चाहिँ
मन्त्री परिषदमा सहभागी हुन्छु भन्नुपर्छ पर्दैन त्यो चरित्र देखियो त्यसमा त अरू यी सत्तारूढ दलहरूको पनि त भूमिका होला नि त रविलाई गृहमन्त्री बनाउनु सबै होइन सत्तारूढ दलका त तपाईँको चाहिँ नेताहरू भने त विगतदेखि चिन्नु भएको छ नि यिनीहरू कसका लागि काम गरिरहेका छन् भन्ने कुरो छर्लङ्ग छ त अनि ऊ पनि त्यही ग्याङको सदस्य हो नि त हिजो मैले त्यसो भन्दाखेरि तपाईँहरूले पागल भन्नुहुन्थ्यो होइन यो जुन 10 वर्ष चाहिँ यो जनयुद्ध भनेको काङ्ग्रेस एमाले माओवादी यो सेना प्रहरी यो चाहिँ जुन कर्मचारी संयन्त्र छ यिनीहरू चलाउने शक्ति पर्दा पछाडि बसेर काम गरिरहेको छ र यी सबैको सेटिङमा चाहिँ निर्दोष जनताहरू चाहिँ मरिराखेका छौँ है हामी हाम्रो चाहिँ राष्ट्रको सम्पत्ति चाहिँ अनाहकमा चाहिँ ध्वस्त पार्दैछन् भन्दाखेरि त्यत त्यस्तो पनि हुन्छ भनेर थर्काउँथेँ मलाई अब पछि चाहिँ भारतको चाहिँ दिल्लीमा 12 मुद्दा गर्दाखेरि त सबै एकै ठाउँमा बुमरेङ भगाउनु कि होइनन् अनि मेरो कुरो गलत हुन्छ मैले गलत बोल्छु हो कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि फेल खाँदो रहेछ जस्तो त ज्ञानबहादुर भाइले जमाना दफा जोगाएछन् भनेदेखि चाहिँ भनेको थिएँ त्यो चाहिँ मेरो अब मिस्टेक नै भयो होइन जुम्लामा किनभने राप्रपाको 600 मत पनि थिएन धेरैको जमाना जफत गराइदियो हो त यो उल्टो भइदियो कहिलेकाहीँ चाहिँ गङ्गा पनि उल्टो बग्छ भने यो रहेछ भनेपछि यहाँ सुन्नु न मैले अघि भने नि तपाईँलाई सेटिङ कस्तो गगन रवि ज्ञानबहादुर भाइ अनि त्यसका पछाडि लाग्ने एनजिओ आइएनजिओ आदि इत्यादि सारा र अनि त्यहाँका चाहिँ केही चाहिँ तपाईँको चाहिँ तत्त्वहरू हुन्छन् जुन त्यो ठाउँमा चाहिँ जहिले चाहिँ चामलको समस्या हुने कि अन्नको अनि ल है ज्ञानबहादुरलाई जिताएन भने चामल हामी अर्कोपल्टदेखि ल्याउँदैनौँ भन्छन् अर्को एनजिओले औषधि ल्याउँदिन भन्छ अर्को एनजिओलाई चाहिँ केटाकेटीलाई चाहिँ यो जुत्ता यो झोला किताब कापी हामी दिँदैनौँ नि भन्न थालेपछि दिनु परेन भोट त्यो हिसाबले सेटिङमा चाहिँ यसरी चाहिँ आएर छन् टोलीहरू बाबा अनि केही लाग्छ भनेपछि यो यो जसरी अब यो खेल भइरहेछ नि सत्ताको हजुर सबभन्दा खतरा खेलाडीको होइन खतरा खेलाडी त कोही पनि होइन यिनीहरू बेस्ट प्लेयर होइन बेस्ट प्लेयर नै भन्दिनँ नि प्लेयर त कसरी हुन्छन् प्लेयर भनेको त चाहिँ कस्तोको लागि कस्तो हुन्छ भनेदेखि जसले देश र जनताका पक्षमा निष्ठा राखेर चाहिँ काम गर्छ नि हो ऊको प्लेयर हो त जस्तो मेसीको अघि तपाईँले सुन जुन कुरो गर्नुभयो अर्जेन्टिनाको उनले त कोपा अमेरिका पनि जिताए वर्ल्ड कप पनि जिताए नि त उनको चाहिँ हाई हाई भयो होइन तर यहाँ त के भयो त भन्दाखेरि आफू जित्ने र देश र जनतालाई बारम्बार हराउने अपराधीहरूलाई चाहिँ हामीले नेता मान्नु नै दुर्भाग्य भयो अनि कसलाई मैले चाहिँ प्लेयर मान्नु कोही पनि प्लेयर होइनन् यिनीहरू यिनीहरू के हुन् भन्दाखेरि मालिकले चाहिँ जे भने हुन्छ जुन डिजाइन गरे हुन्छ होइन त्यही अनुसारले चाहिँ तपाईँको चाहिँ काम गर्ने कारिन्दा मात्रै हुन् त्यसो भए मैले त्यही भएर चाहिँ मङ्सिर 4 तिमीहरूलाई भोट चाहिँ हाल्नुभन्दा भनेर एउटा स्ट्याटस पनि राखेको थिएँ निकै चाहिँ चर्चा परिचर्चा भएर छ त्यसो भए उनीहरूले अब यिनीहरूले चाहिँ केही गर्लान् भन्ने आश नगर्नु जुन तपाईँले राजधानी विभागको अघि प्रसङ्ग गर्नुभयो नि यो राष्ट्रमा यो राष्ट्रका चाहिँ नागरिकहरू बस्न योग्य ठाउँ नै बनाएनन् किन भन्दाखेरि सबै बाहिर जानुपर्ने सबै बाहिर जानुपर्ने सबै बाहिर जानुपर्ने यहाँ बस्ने ठाउँ छैन अनि स्वदेशी नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ बिक्री गरेर संयुक्त राज्य अमेरिकाको चाहिँ नागरिक रवि लामी छाने जस्ता मान्छेलाई चाहिँ उप प्रधान तथा चाहिँ गृहमन्त्री बन्ने देश हो नि यो यो व्यवस्थामा यस्तै यस्तै व्यक्तिहरूले अवसर पाउँछन् अब भोलि चाहिँ नि सेटिङमा चाहिँ नि अब त्यो नागरिकता नि कायम गरिदियो भने कसैको केही लाग्दैन किनभने यो 40-42 लाख नागरिकता त चाहिँ तपाईँको चाहिँ आयो हे गोलभेडा आलु प्याज भनेर जस्तरी नि बिक्री गरिरहेका छन् भने चाहिँ के हुन्छ त्यो अब जस्तो निर्मला पन्तको हत्यारा खासको हो भन्ने चाहिँ जिज्ञासा छ के मेरोले चाहिँ भिआइपी भिभिआइपी हो भन्छन् को हो खास ल्याउनु न तपाईँको माइकमा भनिदिइहाल्छु नि तत्कालीन अवस्थामा को को थिए भन्दाखेरि राष्ट्रपति को थिए है राष्ट्रपति उपराष्ट्रपति तत्कालीन चाहिँ प्रधानमन्त्री तत्कालीन रक्षा मन्त्री तत्कालीन गृहमन्त्री तत्कालीन चाहिँ रक्षा सचिव तत्कालीन तपाईँको चाहिँ गृह सचिव तत्कालीन प्रहरी प्रमुखका चाहिँ प्रमुख जो हो उनी सशस्त्रका प्रहरी प्रमुख को हुन् उनी राष्ट्रिय अनुसन्धानका चाहिँ प्रमुख को हुन् उनी र चाहिँ त्यहाँको चाहिँ सिडियो कार्यालयको सिडियो को थिए उनी यी सबै मिलेर चाहिँ ती नानीलाई बलात्कार गरे अनि पोल खुल्छ भन्ने डरले मारे नत्र राज्यको चाहिँ संयन्त्रमा चाहिँ बसिसके पछाडि जिम्मेवारी लिनुपर्छ पर्दैन अब मैले चाहिँ बिपीको म कटु आलोचक हो तर पनि तपाईँको के हो भन्दाखेरि जुन चिनिया काजीको चाहिँ हत्या प्रसङ्ग छ नि उनले त नैतिकताको आधार नै राजीनामा दिए नि त्यो त म मान्छु जस्तो गोकुल बास्कोटा तपाईँहरू 70 करोड भन्नुहुन्छ नि गोकुल बास्कोटाले पनि त उनलाई त कहीँ उध्रिनै परेको थिएन नि नपरे पनि चाहिँ उनले नैतिकताको आधारले चाहिँ तपाईँको चाहिँ राजीनामा दिएका छन् भनिसके पछाडि अब रविले चाहिँ अहिले पनि के गर्नुपर्थ्यो भने यदि उनी साँच्चै नेपालको नागरिक हुन् भने भनिरहेको छु है अहिले पनि तपाईँ हुन् भन्ने कुरै भयो हुन् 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 देखाउनुहोस् न नायर त ल्याउनुहोस् त मेरो अगाडि नायर त हेर्नु भएन देखाउनु पऱ्यो नि ल मेरो नायर त यो है भनेर जनता अगाडि देखाउन सक्छन् एक हातले सूर्य खेलिँदैन साथी हो
र प्रश्न फेरि पनि भन्छु भनेपछि गृहमन्त्रीले अब अहिलेका गृहमन्त्रीले जसरी अब तपाईँले अघि नाम लिनुभयो नि हत्यार यिनै हो भन्नुभयो नि उनी विरुद्ध एक्सन लिन्छन् त उनी एक्सन लिएर गएकै होइनन् भने के मैले भने तपाईँलाई अब ज्ञानबहादुर भाइलाई सभामुखमा राख्दिनँ यिनी गृहमन्त्री छँदैछन् प्रचण्ड त मुलुकको प्रधानमन्त्री भन्छ कि अब एसपिपी रोकिया होला यो एमसिसी कार्यान्वयनको चाहिँ उसका लागि अब सभामुखले अगाडि फाइल त बढाउनै पऱ्यो त्यही भएर चाहिँ ज्ञानबहादुर भाइलाई ए राजेन्द्र दाई पठाइदेऊ न हौ त्यहाँ सभामुखै बनाइदेऊ त्यति भए पुग्छ कि सभामुख भएपछि त अलिकति शालीनता अलिकति भद्र भएर टक्क बोल्नु पऱ्यो होइन अब त्यो पनि तालिम दिएला नि त जस्तो रविलाई त तालिम धेरै पठाएको यसो भन्दाखेरि पत्याउँदैन नि मान्छेहरू के भन्नु अब यो सरकार चाहिँ कति टिक्छ जस्तो लाग्छ तपाईँलाई अब ओलीलाई होइन ओलीलाई अब सनक कुन दिनसम्म चल्दैन त्यो दिनसम्म त ठिक छ यो त सनक सिंहको काम हो नि त ए ओलीले फिर्ता गर्दे त भन्ने बित्तिकै फिर्ता गरिदिनुपर्छ नत्र त दायाँ बायाँ हलिन दिँदैनन् नि माधव नेपाललाई राष्ट्रपति बनाउने भन्ने कुरा पनि छ नि एउटै पार्टीमा होइन यस्तो छ नि त माधव नेपाललाई राष्ट्रपति भन्दा पनि चाहिँ नि त्यो रवि लामिछाने त तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने भन्दैछन् है तिनलाई चाहिँ बरु राष्ट्रपति बनाइदिँदा के बिग्रिन्छ तोसीमालाई के फरक पर्छ त्यो त सेरेमोनियल पद भयो नि होइन कार्यकारी भएन कार्य होइन राम्रो काम गर्नेलाई त कार्यकारी पदै दिनु पऱ्यो उपराष्ट्र सुन्नु न उपराष्ट्रपतिको चाहिँ तपाईँको चाहिँ कार्यकारी पनि आलङ्कारिक हुन् नि आलङ्कारिक तर त्यहाँ पनि आनमान सान कति छ बजेट टन्न कोष छुटिएदेखि हुन्छ अनि आनन्द भस्म भूते सुशरीर सकुतो आगमनम देहम यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्ने त सुन्नुभयो होला नि मौज मस्ती गर्ने यहाँ देशका जनताका के मतलब अनि लुट्नुसम्म लुट्ने अनि अलिकति चाहिँ नि तपाईँको चाहिँ हेर्नु त त्यो के भनेका छन् सङ्घलाई अब चलाउनको लागि अब जापानसँग कहिले ऋण लिएका छन् कहिले अमेरिकाको ऋण चलाएका छन् कहिले एडिबीको कहिले विश्व ब्याङ्कको होइन गाह्रो भएको छ सबैलाई तैपनि अब किन सङ्घीयता खारेज गर्दैनन् भन्दाखेरि चाहिँ आफूभन्दा तल्लो चाहिँ पुस्ताका नेताहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्नु पऱ्यो किनभने नेपाल त नेता उत्पादन गर्ने कारखाना भन्यो नि त बनायो नि त यिनीहरूले अनि भाग शान्ति सबैलाई चाहिँ ल है लुट्दै गर जब चुनाव आउँछ जनता त आज छन् नि यिनीहरूसँग तैपनि के गर्नु पैसाको अगाडि माधवका पनि तिन नेत्र भने जस्तो मध्यावधि जाने जस्तो पनि देखियो होइन मध्यावधि त यस्तो छ नि त जस्तो अब तपाईँको के छ भन्दाखेरि बहुमत प्राप्त गरिसके पछाडि दुई वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न त पाइँदैन वर्तमान चाहिँ तथाकथित कालो संविधानअनुसार तर पनि के छ भने तपाईँको चाहिँ समर्थन गरेको दलले आफूले गरेको समर्थन फिर्ता लियो भनेदेखि त उसले त बहुमत सिद्ध गर्नुपर्छ अनि त्यस पछाडि चाहिँ नसक्ने अवस्था भयो भने पो मध्यावधि ठोक्ने हो त जस्तो अस्ति चाहिँ नि तपाईँको चाहिँ यो ओली प्रचण्डको चाहिँ यो सेटिङ नमिलाइदिएको थिएँ कसैले भने ठुलो दलको हैसियतले देउवा प्रधानमन्त्री हुन्थे अनि पुगेको थिएन एक महिना पछाडि पुर्याउनु भन्ने आदेश हुन्छ नि त राष्ट्रपतिको पुगेन भनेदेखि चाहिँ तपाईँको के हुन्छ भनेदेखि उनी चाहिँ मध्यावधिमा जान्थे अवस्था त्यो प्रचण्डको पनि त्यही हो कति बेला केपी शर्मा ओलीलाई सनक चढ्छ फुत्त समर्थन फिर्ता लिन्छन् त्यस पछाडि प्रचण्ड गो अहेड मध्यावधि किनभने होइन मुलुकको चाहिँ अर्थतन्त्र ढिकुटी त समाप्त पार्नु परेको छ नि त कङ्गाल दरिद्र बनाउनु छ जनता दरिद्र भयो भने पो एक दुई छाक मासु भातमा बिक्छन् र हामीलाई भोट दिन्छन् भन्ने त ज्ञान त यिनीहरूको चाहिँ दिमागमा त अलरेडी छ नि कसको सरकार बन्यो भने चाहिँ राम्रो हुन्छ त तपाईँ त सबैको विरोधै गर्नु होइन समर्थन गर्नु मैले ल कसलाई ल केपी ओली पनि हुँदैन यो व्यवस्थामा जो आए पनि केही पनि हुँदैन कुन व्यवस्था चाहियो मलाई त चाहियो चाहिँ तपाईँको होइन राजा त अब चाहिँ तपाईँको चाहिँ उनकै पिता पुर्खाले चाहिँ रगत र चाहिँ पसिना चाहिँ बगाएर चाहिँ जोड्या मुलुक हो यहाँ त चाहिँ तपाईँको के भयो भन्दाखेरि बाबाको छालामा नि स्यालको रदाई भएको छ कि प्रश्न हुनुहोस् यदि अहिले मुलुकमा राजा राजसत्ता चाहिँ विद्यमान चाहिँ अवस्थामा रहन्थ्यो भने नि रवि लामिछानेहरू जस्ता मान्छेहरूले चाहिँ चुनावमा चाहिँ तपाईँको उठ्ने हिम्मत आँट गर्दैन्थे भनेपछि अब रापरपामा हुनुहुन्छ ज्ञानेन्द्र साई ज्ञानेन्द्र साईको नेतृत्वमा सरकारमा जानु पर्यो ज्ञानेन्द्र साईलाई बनाउनु पर्यो होइन त्यो भाइलाई त सभामुख बनाउनु पर्यो भने प्रधानमन्त्री बनाउनु पर्छ भन्ने लाइन धेरैको छ नि त ज्ञानेन्द्र साई बनाए के फरक पर्छ बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री भएको मुलुक हो नि यो त अनि ज्ञानबहादुर भाइ प्रधानमन्त्री हुँदा के बिग्रियो कसको जो भए पनि केही फरक पर्दैन अलिकति फरक पर्छ भने यहाँ चाहिँ फरक पर्यो है खनाल दाई भनेर मलाई भन्नु न तपाईँले ओके हस् थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर यहाँलाई